Blue sky, hasan maya, yohoni tarika. सोच्थेँ कि उहाँसँग कुनै दिन नाच्न पाए हुन्थ्यो भनेर. सो यो सपना चाहिँ मेरो पुरा भयो कि दिलीप दाई जतिको कसैले पनि नाच्न सक्दैन यो इन्डस्ट्रीमा. हामीले फिल्मको प्रमोसनको लागि, हामीले फिल्मको अलिकति दर्शकहरूलाई जानकारी दिनको लागि सबैजनालाई इन्भाइट गरेका हुन्छौँ. तर धेरैजनाको हामीले अनलाइनमा इन्टरभ्यूहरू देख्दाखेरि फिल्मको नाम कहिले काहीँ कतै नदेखेर कलाकारहरूको व्यक्तिगत रूपको इन्टरभ्यू मात्रै देख्दै आएका छौँ. अहिले क्वाइट वाइल्ड भइसक्यो म घर सेटअपमा अनि अब वेडिङको सेटअपमा लागिरहेको छु. यसपालि त मैले टाइम नदिएको भए त मलाई गोली हालिदिनुहुन्थ्यो होला मेरो मम्मले होइन. बिकज धेरै भइसक्यो नि त यो सरीको सरी भइरहेको. डुबेको चाहिँ फिल्म नराम्रो भएर होइन, फेरि प्रचार प्रसारमा अलिकति कमी भएर हो. नमस्ते, म वर्षा शिवाकोटी. तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन. लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला. थ्याङ्क यू. अब यो फिल्मको बारेमा चाहिँ हामीले एकदम अर्ग्यानिक फिल्म बनाएका छौँ. सिम्पल, बच्चादेखि वृद्धसम्मले सजिलै बुझ्न सक्ने, सजिलै मनन गर्न सक्ने र तपाईँ हाम्रै जीवनमा घटिरहेका घटनाहरू त्यसमा पनि अहिलेसम्म धेरै जस्तो कुरा हामीले याद नगरेका कुराहरूलाई समेटेर यो फिल्म निर्माण गरिएको छ. यो फिल्मलाई अब म आफैले भन्नुपर्दाखेरि अलिकति अप्ठ्यारै हुन्छ. हुन त के अप्ठ्यारो हुनु, म आफैले लेखे हो यो, अनि मैले नै निर्देशन गरेँ. अनि यो फिल्म हामीले झन्डै झन्डै 35 दिन एउटा गीत र सिनमा लगायौँ भने बाँकी 5 दिन अर्को गीतमा लगाएका छौँ. 40 दिनको सेड्युलमा यो गीत निर्माण भएको छ. चैत 21 गते नेपाल लगायत विदेशका केही हलहरूमा एकैचोटि रिलिज हुँदैछ. म पत्रकार महोदयज्यूहरूसँग म एउटा अनुरोध गर्न चाहन्छु, यहाँहरूले जति सक्दो, किनकि यो मेरो डेब्यू फिल्म हो, यहाँहरूले जति सक्दो यसलाई प्रमोसन गराइदिएर जति सक्दो सहयोग गरिदिनु भयो भने एउटा चलचित्र उद्योगमा अहिले साँच्ची भनौँ भने चलचित्र उद्योग अलिकति धराशायी पनि भइरहेछ. किनकि धेरै जसो फिल्महरू डुब्ने क्रममा छ. यो डुबेको चाहिँ फिल्म नराम्रो भएर होइन, फेरि प्रचार प्रसारमा अलिकति कमी भएर हो. हामी फिल्म निर्माताहरूले प्रचार प्रसार त धेरै नै गर्छौँ, तर पत्रकार महोदयहरूकोबाट पनि हामी यस्तै किसिमको प्रमोसनको आशा गर्दछौँ. किनकि हामीले देखिरहेछौँ कतिपय हाम्रै लक्का जवानमा पनि भयो, अरू फिल्ममा पनि भएको छ. एउटा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले फिल्मको प्रमोसनको लागि, हामीले फिल्मको अलिकति दर्शकहरूलाई जानकारी दिनको लागि सबैजनालाई इन्भाइट गरेका हुन्छौँ. तर धेरैजनाको हामीले अनलाइनमा इन्टरभ्यूहरू देख्दाखेरि फिल्मको नाम कहिले काहीँ कतै नदेखेर कलाकारहरूको व्यक्तिगत रूपको इन्टरभ्यू मात्रै देख्दै आएका छौँ. त्यो चाहिँ नगरिदिनु होला प्लिज, किनकि अलिकति यहाँहरूबाट हामीलाई मुख्य आश नै पत्रकार महोदयहरूबाटै छ हामीलाई. त्यसले गर्दाखेरि फिल्मको नाम पनि आउने गरेर, प्रमोसन हुने गरेर यहाँहरूले गरिदिनु होला. यो मेरो डेब्यू चलचित्र हो, किनकि यसमा मैले धेरै आश गरेको छु. भोलि यो फिल्म सफल भइदियो भने फेरि आगामी फिल्महरू पनि निर्माण गर्दै जान पाइनेछ भने यहाँहरू हामी सबैसँगै फेरि काम गर्दै अगाडि बढ्दै जान पनि पाउनेछौँ. त्यसले गर्दा मैले यहाँहरूबाट ठुलो आश गरेका छु. र यो फिल्मको प्रचार प्रसारमा पत्रकारज्यूहरूकै बढी हात हुने हुनाले म यहाँहरूसँग अनुरोध गर्दछु, लक्का जवानको लागि यहाँहरूले अलिकति मेरो लागि र मेरो टिमको लागि र दर्शकहरूमा पुर्याउने कामको लागि चाहिँ ठुलो भूमिका खेलिदिनु हुनेछ भन्ने आशा राख्दै म आफ्नो 2 शब्द यहीँ टुङ्ग्याउँछु. अहिले यो हाम्रै रेस्टुरेन्ट हो, यसलाई हामीले गुडलकको रूपमा लियौँ. यसमा यसमा 70 गते दाल भात तरकारीको A to Z सबै यो काम गरेर भएर त्यो अस्तिको एउटा गाना चाहिँ कुमारी हलमा गरियो. एउटा चाहिँ यो लग लाओस् भने यहाँ लगको लागि यहाँ आएको, अरू अन्य त केही पनि होइन. पैसा जति पनि छ एउटा चिजमा पनि कम्प्रोमाइज गरेको छैन. सबभन्दा पहिले तपाईँले गीत हेरेर यो गीतको विषयमा यो गीत कसरी खिच्छ, ड्रेसअपहरू लोकेसनहरूमा कम्प्रोमाइज गरेर छैन भनेको कमेन्ट तपाईँकै हेर्न चाहन्छु. धन्यवाद. धन्यवाद.
बिहाको चाहिँ अफिसियल अनाउन्समेन्ट गर्छु हामी भ्यालेन्टाइन्स डेमा, सो त्यही न्युजलाई कुर्नु होला ल। हस् थ्याङ्क यू। म मेरो त छोरी हो, उसको कलिजाना को को कलाकार बोलाउने, को को पत्रकार बोलाउने, को को बिजनेसम्यान बोलाउने, को को पुलिस बोलाउने भन्ने विषय एक परामर्श दिने मान्छे नै मैले परेछ होइन छोरी। सर्वप्रथम त सम्पूर्ण पत्रकार मित्रहरूलाई आजको यस सङ्ग रिलिज कार्यक्रममा आउनुभएकोमा धेरै धेरै धन्यवादसँगै हृदयदेखि नमस्कार स्वागत गर्न चाहन्छु। हाम्रो यो जुन फर्स्ट सङ्ग थियो त्यो चाहिँ हाम्रो यो फिल्मको एउटा टाइटल सङ्ग थियो होइन, यो चाहिँ एउटा सम्पूर्ण यो फिल्मका कलाकारहरू को को छन् त हाम्रो एउटा प्रोमो जस्तो पनि होइन, हाम्रो यो फिल्ममा यो यो कलाकार हुन्छ भन्ने हिसाबको र टाइटल सङ्ग भएको कारणले गर्दाखेरि सबैको सङ्गमा खोज्नुपर्छ होइन। तर किनकि कथाले मागे अनुसार नै हुन्छ फिल्म भनेको, सिनेमा भनेको, सायद अब जुन गाना आज रिलिज हुनु गइरहेको छ एउटा यसमा खोज्नु पर्दैन, खोज्दिनँ भन्दा पनि देख्नुहुन्छ तपाईँले। र इन्ट्रेस्टिङ कुरा, आज एउटा नयाँ गाना काम पनि गरौँ हामी। हामीले अघि भने जस्तो तपाईँले क्वेसन गर्नुभयो कि किन यहाँ गऱ्यो भने, रमाइलो कुरा छ नि, आज हामी हलमा हेर्दैन यो आज गाना, अबको पाँच मिनटपछि हामी त तपाईँहरूको आफ्नो मोबाइलमा हेर्ने हो यो गाना, बुझ्नुभयो, आफ्नो गाना मोबाइलमा रिलिज गर्दैछौँ तपाईँहरू सम्पूर्णले एकैचोटि हामी एकैचोटि क्लिक गर्छौँ र आफ्नो मोबाइलमा हेर्छौँ रिलिज गर्छौँ। र त्यहाँ मलाई खोज्दिनँ भन्दा पनि प्रियङ्काजी मलाई सलोन वर्षा सबैलाई हामीले तपाईँले चाहिँ भेट्नु नै छ र सायद तपाईँहरूको मन जित्ने छ, रमाउनु नै छ। हाम्रो कविराज सरको कोरियोग्राफी ज्यादै नै राम्रो छ, तपाईँ देख्न पाउनु नै छ त्यहाँ माथि, उहाँको कोरियोग्राफी त तपाईँ हेरेर आइरहेको हो। सबभन्दा मेन कुरो हाम्रो बाबुल गिरीजीको सङ्गीत, मामासँग सबैभन्दा त लकजान गर्न सबैभन्दा बढी एक्साइटेड नै म मामासँग काम गर्न पाउने भनेर पनि थियो होइन। म सानो बेलामा त्यो एज अ चाइल्ड एक्टर काम गर्दाखेरि मामासँग काम गर्ने मौका कहिले पनि पाइनँ क्या मैले। अनि जहिले पनि अब दिलीप मामाको आफ्नै मुभिजहरू आइरहेको हुन्थ्यो अनि अब घरमा पनि कुराहरू हुन्थ्यो होइन, अनि कहिले काम गर्ने होला जस्तो भएको थियो। अनि फाइनली लका जवान अब मामासँग गर्न पाउँदा चाहिँ एकदम खुसी पनि लाग्यो। अब अनि त्यस पछाडि एक्सपिरियन्स गरेको कुरा, यो गीतमा सबैभन्दा बढी मैले महसुस गरेको कुरा चाहिँ, मैले सधैँ मुभीमा गीतहरूमा डान्स पर्फर्म गर्दाखेरि चाहिँ अब म जत्तिकै नाच्ने मान्छेहरूसँग नै काम गरेँ कि होइन, अनि म त खतरा नाच्छु जस्तो लागिरहेको थियो कि मलाई जहिले पनि, म बवाल, म जे कविताले मलाई जे दिनुभयो त्यही हानिदिन्छु, त्यही स्टेप गरिदिन्छु जस्तो लाग्थ्यो। यसमा आएर चाहिँ अनि यो गीतको सुट गर्ने बेलामा चाहिँ मलाई साह्रै गाह्रो परेको थियो, दिलीप मामासँगको छेउमा पर्फर्म गर्नुपर्ने होइन, प्रियङ्काको छेउमा पर्फर्म गर्नुपर्ने, दुईजनाको एनर्जी यति छ कि होइन, मैले त नाच्नै जाने छैन रहेछ कि जस्तो पनि लाग्यो कि कति टाइममा। कविताले गाली पनि गर्नु हो के हो सलन, फेरि डान्स क्लास जान जोइन गर्नुपर्ला जस्तो छ त तिमीले भनेर पनि भन्नुभयो होइन। सो त्यसले गर्दाखेरि एकदमै च्यालेन्जिङ थियो, रमाइलोसँग काम गरियो, एउटा एकदमै मिठो एक्सपिरियन्स चाहिँ भएको छ, मलाई एउटा लेसन भएको छ यो चाहिँ। हामीले चाहिँ एकै दिनमा लगभग डेढ घन्टामा तिनवटा गीत रेकर्ड गऱ्यो, म आफैले गाएँ तिनवटा गीत एकै दिनमा गऱ्यौँ। अनि यो हामीले सुरुमा लक्का जमन गाएँ, त्यसपछि यो गाएँ, त्यसपछि सेन्टिमेन्टल गाएको थियौँ, निकै मजा आयो। रेकर्डिङ गर्दाखेरि पनि सबैजना गुरुहरू हुनुहुन्थ्यो यहाँ, कोरस गाउने गुरुहरू किरण गुरु, शिवहरि गुरु, सुरेन्द्र गुरु, डिपी खनाल, चारजनाले त कोरसै गाउनु भएको छ यो गीतमा, उहाँहरूकै भोकल छ सबै, स्वरै उहाँहरूको। नाच्नु भएको प्रियङ्का दिदी हुनुहुन्छ, यहाँ वर्षा हुनुहुन्छ, यहाँ सलन गुरु हुनुहुन्छ, दिलीप गुरु, सबैले दामी नाच्नु भएको छ, म सँगसँगै सबैले गाउनुहुन्छ अहिले। स्याउरा त पहेलै केरा कति हुन् घरिका घरिका मुसुकाई हासन माया यो हो नि तरिका। फेरि स्याउरा त पहेलै केरा कति हुन् घरिका मुसुकाई हासन माया यो हो नि तरिका। पछिल्लो इभेन्टमा म उपस्थित हुन सकेको थिइनँ, म बाहिर थिएँ, आज चाहिँ म यहाँ छु। सो मेरो त पहिलो इभेन्ट हो यो लक्का जवान यो फिल्मको प्रमोसन्सको लागि, सो यहाँ सबैजना धेरै धेरै धन्यवाद, यहाँले यति माया साथ दिनुभएको छ हाम्रो सबै चलचित्रहरूमा र यही माया साथ यसपालि पनि दिनुहुन्छ होला भनेर अपेक्षा राखेका छौँ हामी सबैजनाले। र अब चाहिँ मैले बोल्दा बोल्दै हाम्रो गीत पनि आइसकेको छ युट्युबमा, यहाँहरूले प्लिज हेर्नुहोस् होला, रमाइलो गर्नुहोस् होला। र मलाई चाहिँ यो मुभीसँग एकदमै भन्नु मन लागेको चिज चाहिँ एउटा थियो, एकदम स्पेसल चिज मेरो लागि के छ भने, यो मुभीमा चाहिँ मैले दिलीप दाईसँग डान्स गर्ने मौका पाएको छु होइन,
उहाँ चाहिँ मेरो अल टाइम फेभरेट हो नेपाली एक्टर्सहरूमा डान्सर्सहरूमा. अनि पहिलादेखि म सोच्थेँ कि उहाँसँग कुनै दिन नाच्न पाए हुन्थ्यो भनेर. सो यो सपना चाहिँ मेरो पुरा भएको छ. र अहिले पनि म भन्छु कि दिलीप दाई जतिको कसैले पनि नाच्न सक्दैन यो इन्डस्ट्रीमा. उहाँको एनर्जी इज अनबिटेबल, उहाँको एनर्जी अनबिटेबल छ. र यसरी नै हजुरसँग धेरै अरू पनि डान्स गर्न पाउँ. सुटिङमा चाहिँ के हुने भने उहाँ एकदम राम्रो नाच्ने होइन, तर एकदम धेरै बिर्सिने के. अनि म पनि फुल एनर्जी लगाएर नाच्छु नि त. अनि जहिले कट हुने कविले जहिले कट भन्ने किन भन्दा उहाँले घरि के बिगार्ने, घरि गाउन बिर्सिने, घरि केटीको पार्ट गाइदिने. अनि त्यसले गर्दाखेरि चाहिँ मेरो अलिअलि गाली खानुहुन्थ्यो उहाँले. बर अदर मेरो डान्स उसले देखेको छैन अनि त्यसमा भने तर मलाई चाहिँ अनेस्टली लाइक डान्स गर्दाखेरि चाहिँ ओ माई गड मैले चाहिँ मेरो एकदम डान्सिङ पार्टनर पाएँ भनेर चाहिँ फर्स्ट टाइम फिल भएको उहाँसँग. आई होप त्यो लाइफ बढिरहन्छ होला दिलीपजीसँग. थ्याङ्क यू. होइन अहिले चाहिँ मैले खासै ब्रेक भन्नाले पनि लक्का जवान पछि मैले अहिले कुनै मुभी खास गरेको पनि छैन अहिले. बिकज यो प्लान अनि आयुष मैले सँगै एउटा घर पनि लिएको छ मैले भर्खर होइन. सो त्यो घर सेटअपले पनि यति टाइम लिँदो रहेछ भनेर मैले बल्ल थाहा पाएँ होइन. सो फर्निचर भन्यो, पर्दा भन्यो, यो भन्यो, त्यसरी दिनदिनै मामुहरूमा सँगसँगै एभ्री टाइम हुन्छ. बिकज मैले एक्लै त गर्नै नसक्ने चिज रहेछ यो. सो त्यसले गर्दाखेरि पनि अहिले क्वाइट अ वाइल्ड भइसक्यो म घर सेटअपमा अनि अब वेडिङको सेटअपमा लागिरहेको छु. अब वेडिङ भनेको फेरि यसपालि त मैले टाइम नदिएको भए त मलाई गोली हालिदिनु हुन्थ्यो होला मेरो मम्मले होइन. बिकज धेरै भइसक्यो नि त यो सरीको सरी भइरहेको. सो अहिले चाहिँ कन्सियसली टाइम आउट लिएरै म गरिरहेको छु. तर म मार्च बिगिनिङबाटै म मेरो स्केड्युल एकदमै बिजी छ फेरि. सो मलाई ब्याक टु ब्याक तपाईँहरूले काममै देखि नै हाल्नुहुन्छ. सो अहिलेको लागि चाहिँ त्यस्तो हनीमुन प्लानहरू चाहिँ छैन खासै. बिकज काम छ मार्चबाट. बाँकी सबै फाल्ने हो, राख्छ तपाईँहरूले एउटा हो नि त.